एक हो, एक हो। खड़ी खानी मजदूर एक हो, एक हो, एक हो। विश्व का मजदूर एक हो, एक हो, एक हो। खड़ी खानी मजदूर एक हो, एक हो, एक हो। इंजनी में हमने मंदे नो, मंदे नो, मंदे नो। 80% जनता हमने से टी गार्डन में काम करता। नमस्कार है र विशेष गरी आज जोइन फोरम द्वारा पूर्व घोषित कार्यक्रम दुई दिन को गेट मिटिंग थियो है र विशेष गरी मारिबुङ चिया बगान अंतर्गत आज मारिबुङ शाखा में संयुक्त ट्रेड यूनियन को आयोजना में संपूर्ण वर्कर को 100% वर्कर को सहभागिता आज एउटा गभर्नमेन्टलाई एउटा मेसेज दिन चाहन्छु है र विशेष गरी दुईवटा पोइन्टलाई लिएर हामीले आज गेट सभा गरेको थियौं र आज हामीले पद सभा पनि गर्यौं र विशेष गरी सम्पूर्ण वर्कर्सको तर्फबाट हजुर म के भन्न चाहन्छु भन्दाखेरि दुईवटा पोइन्टलाई लिएर यहाँ मिटिङ गरेको थियौं एउटा पोइन्ट थियो मिनिमम वेजेस अर्को थियो पर्जापट्टा ल्यान्ड राइट्स है र विशेष गरी यो विषयलाई लिएर अहिले चिया बगानको जुन प्रकारको माहौल सृजना हुँदैछ है यसलाई अब मध्यनजर राखेर हामीले के देख्यौँ भन्दाखेरि जबरजस्ती यहाँ इन्टरिम थोप्ने जुन एउटा षड्यन्त्र हुँदैछ है त्यो षड्यन्त्रलाई हामी वर्कर सबैको तर्फबाट हामी इन्टरिम मान्दैनौँ 10 रुपियाँ जुन प्रकारले अहिले बदुवा मजदुरको भन्दा पनि तल्लो दर्जाको चिया बगानमा खटी खाने श्रमिकहरूलाई दार्जिलिङ पहाड तराई डुवर्समा बस्नुहुने सम्पूर्ण श्रमिकहरूलाई बदुवा मजदुर भन्दा पनि आगरको जुन प्रकारको परिस्थिति पैदा गरेर चाहे कुनै पनि सरकार होस् चाहे मालिक होस् सरकारलाई यहीँबाट भन्न चाहन्छौँ हामी आज जुन प्रकारको एउटा वर्कर्सहरूलाई टी गार्डन वर्कर्सहरूलाई एउटा हामीलाई एउटा बदुवा मजदुरको भन्दा पनि मुनिलो दर्जाको हिसाबले हेरेर 10 रुपियाँमा के पाउँछ अहिले तेलको दाम 180 दिन 200 रुपियाँ पुगिसक्यो मासु त अहिले सुँगुरको मासु खानु पऱ्यो भने 260 दिन माथि पुगेछ यसो तर हाम्रो रोज सबै वर्करहरूले 202 रुपियाँ भन्छ त 202 रुपियाँ होइन हेर्नुहोस् हाम्रो वर्कर्सको ए पर डे हाजिरा छ 193 रुपियाँ 193 रुपियाँले के पुग्छ भन्नुहोस् है दिदीबहिनीहरू हुँदैन नि त अहिले अब हामी त्यही भन्न चाहन्छौँ सबैलाई यो च्यानल हेराउने जति पनि चिया बगानका खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ मिनिमम वेजेसको लडाइँमा सम्पूर्ण जोइन्ट फोरम एकबद्ध भएर काम गरिरहेको छ त्यसले गर्दा सबै चिया बगानहरूमा यसरी धारावाहिक कार्यक्रम भइरहेको छ त्यसले गर्दाखेरि तपाईँहरूलाई अनुरोध गर्न चाहिँ सबै श्रमिक एक भएर मिनिमम वेजेस अहिले जुन प्रकारको बजारको भाउ छ त्यो भाउको अनुसार रेट तय गरेर मिनिमम वेजेस वर्कर्सहरूलाई लिएर एउटा मिनिमम वेजेस सरकारले तय गरिदियोस् नमस्कार म हिमालयन पार्टीको वर्कर्स युनियन ब्रान्च प्रेसिडेन्ट र आज यहाँ प्रेस क्लबमा आउनुको मुख्य उद्देश्य के छ भने भोलि सर्गो टी गार्डन फ्याक्ट्रीको प्राङ्गणमा मेडे सहित हाम्रो मै दिवसको एउटा कार्यक्रम को आयोजना गरेका छौँ र त्यसबाट ट्रेड युनियनका प्रतिनिधिहरू आएर त्यो कार्यक्रममा सहभागी बन्नेछ अनि त्यस कार्यक्रममा हाम्रा जति पनि चिया बगानका श्रमिकहरू छन् उहाँहरूको मिनिमम वेजेस एक्ट अनि पर्जापट्टा अनि अन्यले जो सहुलियतहरू छ आजसम्म पाउनलाई असमर्थ छन् हाम्रा श्रमिकहरू उहाँहरूको लागि त्यस दिनको सभाले चर्चा परिचर्चा हुनेछन् अनि धेरै कुरो त्यहाँनिर भएर जानेछ त्यो दिन हाम्रा चिफ कन्भिनर साहब गौर अलम साहब आउनुहुन्छ र उहाँले नै सबै कुरो जानकारी गराउनुहुन्छ अनि हाम्रो जति पनि अब मिनिमम वेजको लागि हाम्रो भुक्तभोगी श्रमिकहरू छन् आजदेखि होइन धेरै अघिदेखि तर्केर आइरहेको छ उहाँहरूको लागि कहाँसम्म यो समस्या कहाँसम्म चाहिँ समाधान भएर पुग्यो र अब कतिसम्म समाधान हुनुपर्ने यस विषय लिएर धेरैवटा कुरा जानकारी पाउनेछौँ हामी भन्ने कुरालाई लिएर आज एउटा यहाँनिर केजी कार्यालय अगाडि एउटा ग्रेट मिटिङ श्रमिकहरू लिएर ग्रेट मिटिङ गऱ्यौँ र गेस्टमेट गेट जति पनि ग्रेट मिटिङमा हामीले सम्पूर्ण कुरा विवरणहरू दिएका छौँ र उहाँहरूलाई आउँदो दिनमा उहाँहरूले मिनिमम वेजेस अवश्य पाउनेछ अनि आउँदो दिन उहाँहरूले पर्चपट्ट अवश्य पाउनुहुन्छ किनभने हाम्रो 29 वटा ट्रेड युनियनको प्रतिनिधिहरूको जुन चाहिँ एउटा सम्पर्क छ जुन चाहिँ अगाडि बढेको छ र उहाँहरूले त्यस कुरालाई चाहिँ खत्य गरेर छाड्नेछ र त्यो कुरालाई चाहिँ सरकार समक्ष पुऱ्याएर सरकार र मालिक पक्ष बिचमा यसलाई समाधान गर्ने ठुलो प्रसित कामयाब हुनेछ भन्ने हामी आशा पनि राखेको छौँ अनि यही कुरालाई नै लिएर भोलि आलम साहबले त्यो कुरा गर्नेछ अनि
सुस्त हुनेछ भन्ने आशा राखे आजको यो सभालाई।